सो वेलकम गाइज वन्स अगेन। सो आजको भिडियोमा चाहिँ हामी termuxलाई युज गरेर चाहिँ ह्याकिङ टुल्सहरु इन्स्टल गर्न जाँदैछौँ। आई थिंक यू गाइज नो दैट अबाउट द termux। सो termux बेसिकली एक किसिमको एउटा इमुलेटर भन्न सकिन्छ हैन, जहाँ चाहिँ हामी हाम्रो ह्याकिङ टुल्सहरुलाई चाहिँ के गर्छौं त एक्सप्लोर गर्छौं, हल्का सिक्छौं, इन्स्टल गर्छौं। एक किसिमको जस्तो एन्ड्रोइड प्लेटफर्म छ त्यस्तै गरी एउटा CLI मोडमा अनि कमान्ड लाइन इन्टरफेस मोडमा चाहिँ एउटा के छ त एउटा लिनक्स बेस अपरेटिङ सिस्टम छ जहाँ चाहिँ हामी टुल्सहरुलाई चाहिँ एक्सप्लोर गर्छौं अथवा टुल्सहरुलाई चाहिँ हामी हेर्छौं। सो तपाईले डाउनलोड गर्न सक्नुहुन्छ यसलाई चाहिँ प्ले स्टोर थ्रु पनि। आई थिंक प्ले स्टोरबाट चाहिँ हट्छ होला, यसको अपडेट आएको छ। सो जो कोहीले प्ले स्टोरबाट डाउनलोड गर्नु भएको छ, सो यु हैव टु चेन्ज सम रिपोजिटरी र सँगसँगै हामी द मोस्ट पावरफुल टुल मेटास्प्लोइटलाई इन्स्टल गर्छौं र त्यसलाई युज गर्न सिक्छौं। र त्यो भन्दा अगाडि हामीले अगाडि पनि भनिसकेको छु हल्का यसको रिपोजिटरीलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो प्ले स्टोरमा चाहिँ यसको अपडेट आएको छैन, त्यही कारणले गर्दाखेरि त्यसको लागि चाहिँ हामी termux ओपन गर्छौं र termuxमा चाहिँ termux termux and change -ipo लेख्छौं। त्यसपछि यहाँ तपाईले तीनटालाई चुज गर्नुपर्ने हुन्छ। तीनटालाई तपाईले सिलेक्ट गर्नुस्, त्यसपछि ओके क्लिक गर्नु। तपाईले फिफ्थ वान चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। त फिफ्थमा सिलेक्ट गरेपछि तपाईले ओके खिच्दिनुस् र यहाँ तपाईको प्याकेज डाउनलोड हुन्छ एकैछिनमा। सो दैट्स इट। यदि गरेपछि तपाईको रिपो चेन्ज भयो। सो हामी यसलाई क्लियर गर्छौं। सो आवर नेक्स्ट वर्क इज टु इन्स्टल द metasploit। सो फर दैट अपडेट गर्नुपर्ने हुन्छ। सो pkg अपडेट एन्ड अपग्रेड लेखेर जस्ट इन्टर गर्दिनुस्। सो टाइप y। So now our next command is pkg install wget curl opens /sh and get and -y लेखेर हामी इन्टर गर्छौं। सो केही टाइम लाग्छ हल्का। सो तपाईले डाउनलोड हुन्छ। सो आवर नेक्स्ट कमान्ड इज pkg install python। सो पाइथन हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। सो पाइथन इन्स्टल गर्छौं। सो केही टाइम लाग्न सक्छ पाइथन इन्स्टल गर्दा। सो आवर अगेन वी हैव टु इन्स्टल python 2। सो फर दैट pkg install python 2। So it will take almost 5 to 6 minutes. So our next command is apt install just ncurses -utils लेखेर इन्टर गर्दिनुस्। जस्ट अ सेकेन्डमै हुन्छ। आवर नेक्स्ट कमान्ड इज wget http। सो कोड तलतिर दिएको छ डिस्क्रिप्सनमा। गो एन्ड जस्ट चेक आउट फ्रम देयर एन्ड जस्ट कपी एन्ड पेस्ट इट। सो जस्ट ए गर्दिनुस्। सो गिटहबबाट यो क्लोन हुन्छ। सो केही सेकेन्डमै नै अब नेक्स्ट कमान्ड हान्नुपर्ने हुन्छ हामीले। त त्यसको लागि छ chmod +x* and metasploit .sh लेखिदिन्छौँ र यहाँ तपाईले ls लेख्नु भयो भने मेटास्प्लोइट को फोल्डर देख्न सक्नुहुन्छ। सो जस्ट मेक श्योर दैट डाउनलोड भयो। सो हामी यसलाई रन गर्छौं ./metasploit.sh लेख्छौं। सो अब जे काम गर्ने हो त्यो जस्ट तपाईको termuxले डाउनलोड गर्न थाल्छ। अलमोस्ट इट विल टेक 30 to around 35 मिनेट लाग्न सक्छ। सो फाइनली वी इन्स्टल द metasploit। To run the metasploit, the command is mscon console। okay, msf console लेखेर तपाईले ओपन गर्नुपर्ने हुन्छ। सो अगेन इट विल टेक अलमोस्ट 1 to 2 मिनेट है। मैले यहाँ फास्ट फरवर्ड गरिदिएको छु भिडियोलाई। सो तपाईको 1-2 मिनेटमा लाग्न सक्छ ओपन हुनलाई। सो फाइनली हाम्रो मेटास्प्लोइट ओपन भएको छ र यसरी नै तपाईले अर्को nmap एन्ड sql म्यापलाई पनि इन्स्टल गर्न सक्नुहुन्छ। स्क्रिनमा तपाईलाई देखाइदिएको छु। त्यही कमान्ड त्यही कोड थ्रु तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। र मेटास्प्लोइटलाई हामी यो भिडियोमा युज गर्दैनौँ। जुन योभन्दा अघिल्लो भिडियोहरू आई थिंक यू गाइज नो दैट मेरो कति भिडियोहरू युट्युबले डिलिट गर्थ्यो, म आफूले पनि डिलिट गर्नुपर्ने भयो युट्युबको कारणले गर्दाखेरि, गाइडलाइनको कारणले गर्दाखेरि। सो द्याट्स वाइ भिडियो बनाउँदाखेरि मैले धेरै सोचेर बनाउनु पर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि अब चाँडै नै मेरो वेबसाइट आउँदैछ जहाँ चाहिँ हामी ह्याकिङ रिलेटेड भिडियोहरू इन इथिकल वे हैन ह्याकिङ टुल्सहरुलाई हामी युज गर्न नेपालमा सिक्छौं विथ आर्टिकल अनुसार। आर्टिकल सँगसँगै पनि हुन्छ जहाँ विभिन्न भिडियोहरू तपाईले फ्रीमा सिक्न सक्नुहुन्छ र मेरो त्यो वेबसाइटमा तपाईले मजाले सिक्न सक्नुहुन्छ नेपालीमा। सो गाइज टिल देन स्टे सेफ है। हामी अर्को भिडियोमा अवश्य मिल्नेछौं।